Hello, Sathiyaru. Good afternoon and welcome back to my new video. It's me, RBB, Rider Boy Bidur. Aram chu ani yaar sabai jana ko aram ta ko kamna gardachu. Time update is 1:14. 11 bajera 1 bajera 14 minute gaeko cha 11 bajera haina. Good afternoon bhanisake maile. Aajako special ride Boudha तिरको सुरु गरेको छु एक्लै छु एकदम एक्लै कता जाम भएर अनि बौद्धनाथ स्तूपा गएर मजाले त्यहाँको भाइब्स लिएपछि तन मन सबै शान्त हुन्छ र त्यहाँको आर्किटेक्ट पनि मलाई एकदमै मन पर्छ म बौद्ध गइरहने ठाउँ हो र मेरो मोटो ब्लगिङको सुरुवात गर्दा पनि मैले बौद्धको भिडियो हालेर सुरु गरेको थिएँ जुन मोबाइलबाट सिनेमेट्रिक मात्रै खिचेको थिएँ अहिले म यहाँ कलङ्की सुइचाटारबाट अगाडि लागिरहेको छु अब बाटो यही नै हो स्वयम्भू रिङ रोड हुँदै हामी महाराजगञ्ज हुँदै चाबहिल पुगिन्छ चाबहिलबाट रिङ रोड बाहिर छोडेर अनि हामी जान्छौँ बौद्ध त्यही हो अब यो भिडियोहरू यता यताको म देखाउन अलि उतै उतै गएपछि तपाईँहरूसँग मजाले भेट हुन्छु होइन यो हो वसुन्धारा तलको धोबी खोला हो यो धोबी खोलाको करिडोर करिडोर आएको भए पनि सर्टकट हुन्थ्यो तर मेन रोडबाट नि हिँडाउनु कहिले कहिले भनेर खोजेको म खास चाहिँ सधैँ राइडर किरुसँग हिँड्थेँ अब आज चाहिँ एक्लै छु सधैँ त भन्दिनँ अब धेरै भएको थियो होइन दुई तिन महिनादेखि हामी सँगसँगै हिँडिरहेको थियौँ राइडर किरुको पनि छुट्टै आफ्नो आफ्नै व्यथा छ कथा छ अब यहाँ अगाडि आउँछ चाबहिल चोक त्यहाँबाट लेफ्ट लिएर मास्तिर जानुपर्ने हुन्छ बौद्ध चोरपाटी रोडमा बौद्ध जानको लागि बौद्ध स्तूपा लेफ्ट देखाएको छ यहाँबाट सिधै अगाडि गयो भने हुन्छ होइन यता भित्रबाट छिर्न नि मिल्छ छिर्दियो होइन यता माथि सिधै रोडमा निस्किन्छ यो चाहिँ कडा सर्टकट हुनेवाला छ ठ्याक्कै यो गाडीलाई पनि निर निक्लिन्छ होइन अब त्यति भएपछि चोकको जाममा घाम ताप्नु परेन ल यो जेब्रा क्रसिङमा त छोडिदिनु पर्थ्यो सबै हिँडिरहेन अब आफू छोड्दाखेरि फेरि मलाई साह्रै डर के लाग्छ पछाडि एउटा ठोकिदिन्छ भने दुईचोटि हान्दिसक्यो नम्बर प्लेटमा सिसीको पारे पनि आफूलाई माया लाग्छ बाइक अब आफूले रोकिदिएर छोडिदिँदाखेरि पछाडि एउटा ठोक्ने समस्या हुने यहाँबाट अगाडि अब लाग्नुपर्ने हुन्छ बौद्धको लागि बुद्धिस्ट झन्डाहरू यता साइडमा छ होइन अब यताको भाइब्स चाहिँ अर्कै लाग्छ मलाई बौद्धनाथ स्तूपा वर्ल्ड हेरिटेज साइटमा पर्ने स्तूपा हो होइन त्यही अगाडि हो बौद्ध धर्मावलम्बीको लागि एकदम महत्त्वपूर्ण ठाउँ हो बौद्ध स्तूपा र विश्वका लागि नै विश्वको शान्ति स्थापनाका लागि शान्तिको कामनाका लागि धेरै नै महत्त्वपूर्ण छ यही छ यो गेट अब पहिला पार्किङ खोज्नुपर्ने हुन्छ यो गेट हो अनि पार्किङ खोजेर बाइक पार्क गरेर भेटेपछि हो भने म तपाईँहरूसँग भेट्छु यताभित्र पार्किङ गरेर हिँड्दैछु म
few moments later. Yo ho, Boudha ko gate. Abhi gate baata ma bhitra chhirdai chu. Let's go. यो गेट नम्बर 1 हो उता पछाडी पनि यसको गेट छ दिस इज फर्स्ट भ्यू यो गेट बाट छिर्ने बित्तिकै स्तूपलाई दाहिने तिरबाट परिक्रमा गर्नु उपयुक्त मानिन्छ राम्रो मानिन्छ यही नै सिस्टम छ तर आफ्नो चोइस हो देवतीतिरबाट गर्दा नि हुन्छ दाहिने तिरबाट घुम्दै छु बौद्धनाथ स्तूपा काठमाडौँको पूर्वी भागमा अवस्थित नेपालको सबैभन्दा ठुलो गोलाकार आकारको स्तूपा हो यो स्तूपा सन् 1979 युनेस्को वर्ल्ड हेरिटेज साइटमा सूचीकृत भएको थियो र काठमाडौँ उपत्यकाभित्र पर्यटकहरू मुख्यतः घुम्ने ठाउँ पनि बौद्ध स्तूपा यो चैत्य रहेको छ यो तिब्बती बौद्ध सम्प्रदायसँग जोडिएको स्तूपा भएको भएर यसको इतिहास एकदमै प्राचीन पुरानो छ भन्ने कुराहरू हामी पाउँछौँ बुद्ध स्तूपालाई तिब्बती इतिहासमा जरुङ खसोर नामले उल्लेख गरिएको पाइन्छ तिब्बती भाषामा जरुङको अर्थ गर्न हुने र खसोरको अर्थ वचन खुस्किएको भन्ने अर्थ यसको लाग्दो रहेछ पौराणिक इतिहासमा स्तूपा निर्माण गर्न भनेर राजासँग जाँदाखेरि चैत्य निर्माणको लागि राजासँग जमिनको माग गर्न जाँदाखेरि स्वीकृति लिन जाँदाखेरि राजाको मुखबाट चैत्य बनाउने काम गर्दा हुन्छ भनेर त्यसरी वचन त्यो बोली फुस्किएको भएर यसको नाम चाहिँ जरुङ खसोर रहन गएको भन्ने इतिहास चाहिँ हामी पाउँछौँ अब यहाँबाट भित्र जाँदैछु प्रवेशद्वार यो 1959 तिब्बतमा चिनले आक्रमण गरेपछि धेरै तिब्बती शरणार्थीहरू नेपाल आएको काठमाडौँ आएको र तिब्बती बुद्ध धर्मको महत्त्वपूर्ण केन्द्रको रूपमा बौद्धनाथ स्तूपा त्यहाँबाट अझै बढी महत्त्व यसले पाएको भन्ने इतिहास हामी प्राप्त गर्न सक्छौँ बौद्धनाथ स्तूपाको निर्माण सुरु ज्याजीमा कुखुरा गोठाल्नीले गरेको भन्ने कथा हामी प्राप्त गर्न सक्छौँ जुन कथा श्रुति मुक्ति नामक ग्रन्थमा उल्लेख गरिएको छ यस स्तूपा निर्माण गर्नुको प्रमुख कारण सम्पूर्ण प्राणीहरूलाई सांसारिक दुःखबाट मुक्ति गर्नको लागि हो भन्ने विश्वास चाहिँ त्यति बेला राखिएको थियो मजाले दुई तिन घन्टा बसेँ यहाँ पानी पनि पऱ्यो
पानी भरिसकेपछि यस्तो छ भ्यू। अब लाग्नुपर्ने हुन्छ भिडियो कस्तो लाग्यो। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि राइडर बोय बिदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। थ्याङ्क यू।